close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us. Hello and namaste everyone, welcome back to my YouTube channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो हिजो राति चाहिँ बबाल स्नोस्टर्म भएको थियो है, त्यही 37 सेन्टिमिटरको हुन्छ भनेको थियो। त्यही भएर फर्स्ट टाइम बाहिर आएर हेर्दिउँ भनेर बाहिर कफी लिएर आएको थिएँ। अनि यसरी हेरेको है बाहिर आएर, आमा बब्बाले भए रहेछ है। एज यु क्यान सी द भ्यू राइट नाउ गाइज। मान्छेहरू चाहिँ सफा गरेर आएको छ। आफ्नै यहाँ चाहिँ घर अगाडि आफैले सफा गर्नुपर्ने हुन्छ, नभए पैसा तिरेर त्यही $300-400 तिरेर सफा गर्नुपर्ने हुन्छ है, मान्छे बोलाएर। यहाँ हाम्रो घर अगाडि चाहिँ सफा भइसकेको छ। अघि बिहानै अङ्कलले गर्नुभएको रहेछ यता। यता चाहिँ स्नो सफा गरेर आएको छ है, एज यु क्यान सी। कारहरू चाहिँ पुरै स्नोले कभर भएको छ है, एज यु क्यान सी। यस्तो स्नो नै स्नो छ क्या कारभरि, एज यु क्यान सी। हिउँले पुरै ढाकेको छ है कार चाहिँ। सो गाइज आज मेरो काम पनि छ। अहिले चाहिँ 9:30 भइसक्यो अनि 11:30 भएर चाहिँ मेरो काम छ। म चाहिँ 10:30तिर रेडी हुन्छु। अनि मलाई चाहिँ हिजो म्यानेजरले लिन आउँछु भन्नुभएको थियो घरमै। किन भन्दाखेरि हिजो बबाल स्नोस्टर्म भएको थियो नि त, अनि बाटोभरि पुरै स्नो छ, हिँडेर जान पनि सकिँदैन। मेरो काम चाहिँ नजिकै हो घरबाट, त्यही 15 मिनट वाकिङ डिस्टेन्समा होस्, प्रायः म हिँडेरै गइरहन्छु। त्यही भएर अनि यहाँ हिजो चाहिँ म्यानेजरले मै लिन आउँछु, नजिकै रहेछ भन्नुभएको थियो। अनि त्यही भएर अहिले त्यही 10:45तिर म्यानेजर लिन आउनुहुन्छ घरमै। सो म चाहिँ रेडी भएर बस्नुपर्ने हुन्छ है। सो आज म्यानेजरसँग काममा गइन्छ है। काममा नि हल्का म भ्लग हाल्छु के कस्तो हुन्छ कामहरू आजको। सो गाइज रिसेन्टली मेरो चाहिँ कलेज पनि सकिसक्यो नि त, अनि अहिले चाहिँ वर्क पर्मिटलाई एप्लाई गरिसक्यो एप्लिकेसन। अनि त्यसको लागि चाहिँ अराउन्ड त्यही 4-5 मन्थ लाग्छ आउनको लागि। अनि अहिले चाहिँ टेम्पोररी काम गर्नको लागि चाहिँ एप्लाई गरिसकेर अहिले लेटर पनि आइसकेको छ। त्यही भएर अहिले चाहिँ फुल टाइम काम गर्न पाउँछ। सो अहिले काम त्यही ठिकै भइरहेछ। अहिले विन्टरले त्यस्तो राम्रो पनि भएको छैन, आवरहरू घटाइरहेछ है, त्यही विन्टरमा स्लो हुन्छ नि त बिजनेसहरू। त्यही भएर अहिले चाहिँ ठिकै भइरहेछ काम। अब समरतिर राम्रै हुन्छ। सो गाइज है चिसो छ। अब चाहिँ म एकछिन यहाँ बाहिर भ्यू हेर्न आएको थिएँ नि त, अब चाहिँ म रुममा गएर खानासाना खाएर रेडी भएर बस्नुपर्ने हुन्छ है। अब चाहिँ म्यानेजर आएपछि म निस्किन्छु, अनि त्यतिखेर भेट्नुपर्छ है त गाइज। अनि म बाहिरको भ्यूहरू देखाइहाल्छु है। सो किप वाचिङ गाइज। एज यु क्यान सी गाइज है, स्नोस्टर्म चाहिँ बब्बाल भएर रहेछ यस्तो। सो गाइज अहिले चाहिँ म काममा जानको लागि रेडी भइसकेँ। अब चाहिँ सिधै बाहिर गएर भेट्नुपर्छ। सो गाइज म्यानेजर चाहिँ आइसक्नु भएको छ है कारमा। सो फाइनली म्यानेजर आइसक्नु भयो। सो अब जानुपर्ने हुन्छ। हेलो फ्रेङ्की। सो म चाहिँ अर्को साइडमा बस्न जानुपर्ने हुन्छ। There is my manager, Frankie. Welcome to my vlog. What's up? What's up?
आइसक्यौँ है हाम्रो सुपर मार्केट चाहिँ यही हो ग्रेकोज सो गाइज अब चाहिँ सिधै म अहिले भरे लन्च टाइमतिर भेट्छु है सो अब चाहिँ काम गर्नुपर्ने हुन्छ सो यहाँ चाहिँ भोलि भ्यालेन्टाइन डे हो सो फ्लावरहरू पुरै यहाँ भोलिको लागि रेडी भइसकेको छ सो अलराइट गाइज आजको सिफ्ट चाहिँ सकिन लागिसकेको छ है अहिले चाहिँ 8 बजिसक्यो नर्मल्ली स्टोर चाहिँ 8 बजे क्लोजिङ हुन्छ हाम्रो अनि त्यही विकेन्डमा चाहिँ 7 बजे हुन्छ सो अब चाहिँ यहाँ क्लोजिङ टाइम भएर चाहिँ यहाँ म्यानेजर र म चाहिँ यहाँ क्लोजिङ गरेर जानुपर्ने हुन्छ सो क्लोजिङको लागि रेडी भइसक्यो सो गाइज आइम डन फर द डे सो अहिले चाहिँ घर जान लागेको अनि चिसो छ बाहिर चाहिँ जस आजको दिन राम्रै भयो मलाई म्यानेजरले छोड्नु लाग्नु भएको छ सो कार्ड चाहिँ यहाँ छ है सो अब जानुपर्ने हुन्छ Yep. Thank you, sir. My bag. सो गाइज म चाहिँ घर आइसकेँ है भर्खरै म्यानेजरले छोडिदिनु भयो अब चाहिँ रुम गएर खाना खानुपर्ने हुन्छ अनि भोलि पनि कामको लागि रेडी हुनुपर्ने हुन्छ है सो अलराइट गाइज थ्याङ्क यू फर वाचिङ सी यु गाइज इन नेक्स्ट भ्लग है आजको दिन चाहिँ राम्रै भयो सो सी यु गाइज इन नेक्स्ट भ्लग बाई